नेपालको राजनीतिक समीकरणहरू बन्ने भत्कने क्रम जारी रहेका बेला आन्तरिक राजनीतिमा खेल्नका लागि भारतीय जासुस सामन्त गोयल दुई दिनका लागि नेपाल आएर फर्किएको पाइएको छ। नेपाली कंग्रेसले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि विकसित भएको नयाँ परिस्थितिमा राजनीतिक दलका मुख्य नेताहरूसँग कुरा गर्नका लागि उनी नेपाल आएका थिए। उनको साथमा जासुसहरूको एउटा सानो टिमले रहेको बताइएको छ। समाचारका अनुसार स्थलमार्गबाट काठमाडौँ आइपुगेका भारतीय गुप्तचर संस्था रका प्रमुख गोयलले आएकै दिन पशुपतिनाथको दर्शन गरेका थिए। पशुपतिको दर्शनपछि उनले राजनीतिक भेटघाट गरेको बताइएको छ। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छुट्टा छुट्टै भेट गरेका थिए। यी भेटहरूमा के कुरा भए भन्नेबारे केही कसैले कहीँ पनि बताएका छैनन्। नेकपा एमालेको एक उच्च सूत्रका अनुसार गोयल आएर जलखेल गरेको बारे एमाले अध्यक्ष केपी ओलीलाई जानकारी भने रहेको छ। गोयलले यसपटक ओलीसँग भेट गरे नगरेको स्पष्ट भएको छैन। गोयल काठमाडौँबाट स्थलमार्ग हुँदै फर्किएको भोलिपल्ट नेपाली काङ्ग्रेसकी नेत्री एवं पूर्व प्रधानमन्त्री देउवाकी पत्नी आरजू राणा देउवा दिल्ली उडेकी थिइन्। आफ्नो रणनीति फेल भएपछि आक्रोशित भएको भारतीय जासुसी संस्था रले सभामुख र राष्ट्रपति दुवै पद एमालेलाई दिन नहुने नयाँ रणनीति अघि सारेर प्रधानमन्त्री दाहालमाथि दबाव बढाएको छ। सभामुखमा एमालेका नेता देवराज घिमिरे निर्वाचित भइसकेका छन्। एमालेसँग अकस्मात नयाँ समीकरण बनाएर दाहाल प्रधानमन्त्री भएपछि भारतीय जासुसी संस्था र अलमलमा परेको छ। अन्तिम दिनसम्म पनि ओली र दाहाल मिल्नै नसक्ने निष्कर्षका साथ देउवालाई दाहालसँग थप बार्गेनिङ गर्न रले नै उस्काएको थियो। रकै कारण देउवाले दाहालसँग पदको बार्गेनिङ गरेका थिए। प्रधानमन्त्री मात्र होइन राष्ट्रपति पद पनि दाहाललाई नदिने निष्कर्षमा देउवा र पुगेका थिए। यो कुराको सुइँको पाएका ओलीले दाहाललाई प्रधानमन्त्री दिएर राष्ट्रपति र सभामुख पद एमालेलाई दिने गरी दाहालसँग सहमति गरी सत्ता समीकरणलाई अकस्मात उल्टाइदिएका थिए। आफ्नो रणनीति फेल भएपछि आक्रोशित भएको भारतीय जासुसी संस्था रले सभामुख र राष्ट्रपति दुवै पद एमालेलाई दिन नहुने नयाँ रणनीति अघि सारेर प्रधानमन्त्री दाहालमाथि दबाब बढाएको छ। अब राष्ट्रपति पदको निर्वाचनतिर शक्ति केन्द्रहरूको ध्यान गएको छ। भारतले चाहे जस्तो काम नगरी विधेयक र अध्यादेशहरू समेत रोकेका कारण एमाले र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीप्रति भारत रुष्ट छ। एमालेलाई राष्ट्रपति पदमा रोक्नै पर्ने र यसका लागि जस्तोसुकै मूल्य चुकाउनु परे पनि तयार हुनुपर्ने नेपाल मिसन चलाइएको छ। अबका केही दिनदेखि गैर राजनीतिक शक्ति समाजसेवी वा एमालेसँग प्रत्यक्ष नजोडिएको कुनै व्यक्ति अघि सार्नुपर्ने र त्यस्तो व्यक्ति राष्ट्रपति बनाउनु पर्ने भन्दै सामाजिक सञ्जालमा अभियान चलाइनेछ। सिटौला र दाहालका बीच शान्ति प्रक्रिया सुरु हुनु अघिदेखिको सम्बन्ध र त्यस यता पनि सुमधुर सम्बन्ध कायम रहेका कारण सिटौलालाई स्वीकार गर्न दाहाल तयार हुन सक्ने भारतीय बुझाइरहेको काङ्ग्रेस नेतृत्वले बुझेको छ। राष्ट्रपति पदमा एमालेलाई धोका दिए पनि उसले दाहाललाई हटाउन नसक्ने ग्यारेन्टी रले लिएको र यसका लागि प्रदेश सरकारको बनौटबारे दाहाललाई ब्रिफिङ गरिएको बताइएको छ। भारतीय दबाब चर्को भएपछि प्रधानमन्त्री दाहालले राष्ट्रपति पदमा सर्वसम्मति खोज्ने बताउन थालेका छन्। उनको यो भनाइले एमाले पंक्तिमा आशंका बढेको छ। दाहालले धोका पो दिने हुन् कि वा केही मत क्रस हुने हो कि भन्ने त्रास एमाले नेतृत्वमा बढेको बताइएको छ। दाहालका लागि रामचन्द्र पौडेल स्वीकार्य उम्मेद्वार हुन नसके नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलालाई नै राष्ट्रपति बनाउन सकिने गरी भारतीय प्रस्ताव छ। राष्ट्रपति पदमा एमालेलाई धोका दिए पनि यसले दाहाललाई हटाउन नसक्ने ग्यारेन्टी रले लिएको र यसका लागि प्रदेश सरकारको बनौटबारे दाहाललाई ब्रिफिङ गरिएको बताइएको छ। प्रदेशमा माओवादीले हात झिक्न साथ एमालेका सबै ठाउँका सरकारहरू ढल्ने हुँदा एमाले राष्ट्रपति पद नपाए पनि दाहाललाई हटाउन नसक्ने बरु सम्झौता गरेर बस्न बाध्य हुनुपर्ने न्यारेटिभ दाहाललाई सुनाइएको छ।